यो त्यो समयमा सोसाइटी कतिको प्रोग्रेसिभ थियो? थिएन, यो त डिबेट हुँदैन यसरी। तपाईँको एउटा हुन्छ नि डिसेन्ट ल्याङ्ग्वेजमा इन्टेलेक्चुअल डिबेट त हुँदैन थियो त्यति बेला, कन्भर्सेसनै हुँदैन थियो। कोही कोहीले भन्यो भने अप्राकृतिक, अनि र धेरैले वर्ड पनि थाहा थिएन, किनभने हिन्दी मुभीको हेर्ने चलन त्यसको हिसाबले छक्का भन्ने अनि हिजडा भन्ने चलन थियो सबैलाई, होल स्पेक्ट्रम अफ यो एलजिबिटिआई यौनिक लैङ्गिक अल्पसङ्ख्यकभित्र सबै पर्ने। इन्टेलेक्चुअल्स पनि अर्बन सेटिङका साथीहरू पनि र रुरल त ल त्यो छँदै नै छ, सबै एक हिसाबले हेर्ने त्यो। अब तपाईँको त्यस्तो खालको रिलिजियस फन्डामेन्टलिजम नेपालमा कहिले पनि भएन। सो वी डिडन्ट फेस द्याट प्रब्लम। इभन सिमिलर कल्चर भए पनि इन्डियामा भएको जस्तो चाहिँ भएन यहाँनिर। तर अलिकति हे भावले हेर्ने, एकदमै लो डिग्रेडिङ ट्रिटमेन्टहरू गर्ने खालकोहरू चाहिँ आम भइरहेको छ। अनि त्यो काइन्ड अफ यङ जेनेरेसनमा अलिकति तपाईँको नर्मभन्दा डिफ्रेन्ट पाउने बित्तिकै त तल्ल हेर्ने अनि त्यसलाई बुली गर्ने चलन त छँदैछ यहाँनिर। एकदमै नराम्रो राम्रो फेरि त्यो छ नि होल्डरहरूको उसमा, स्पेसली कलेज जानेहरूकोमा ऱ्यागिङ हुन्छ तपाईँको। अहिले पनि तपाईँको त्यो केटाहरू भने एकदमै त्यो माछोपन देखाउनलाई केटीहरूलाई जिस्काउने, टर्चर गर्नेहरू अहिले पनि छ। त्यस्तै अनि यो कम्युनिटीलाई पनि गरिहाल्थ्यो। त्यो भनौँ न आजको दिनमा 2023मा आएर चाहिँ हामी कतिको प्रोग्रेसिभ छौँ त? अहिले चाहिँ तपाईँको कन्भर्सेसन त छ, कन्भर्सेसन छ, बट अल्सो यो जुन खालको डिग्रेडिङ ल्याङ्ग्वेजहरू थियो त्यो छैन। र आइडेन्टिटी तपाईँको एक खालको चिप ह्युमरस बनाउँथ्यो पहिला, अहिले इट हेज बिकम अ पोलिटिकल, इट हेज इस्टाब्लिस इटसेल्फ, दिस कम्युनिटी हेज इस्टाब्लिस इटसेल्फ एज अ पोलिटिकल आइडेन्टिटी अहिले। सो इट्स अ म्यासिभ चेन्ज त्यहाँबाट चाहिँ तपाईँको। कसैले गाली गर्नुलाई दुईचोटि सोच्नुपर्छ अहिले फेरि त्यही छक्काइजडा भन्नुको लागि, बिकज कम्युनिटी इम्पावर्ड भइसकेको छ, किन भन्नुहुन्छ भनेर भन्छ। त्यसपछि तपाईँको पोलिटिकल पार्टिजहरूले यो विषयमा नेगेटिभ गर्नुभयो भने इट वुड बिकम कन्सिडर्ड अ पोलिटिकली इनकरेक्ट स्टेटमेन्ट होइन। कमल थापाले ट्विट गरेको त ब्याकल्यास पनि धेरैले देखिहाल्नुभयो। सो सोसाइटी हेज चेन्ज अ लट। र यही बिहामा हेर्दाखेरि त अब हिजो पनि तपाईँको किर्तिपुरमा नेवा समुदायले उहाँहरूलाई गएर स्वागत गर्नुभयो, सगुन दिनुभयो। सो इट हेज चेन्ज अ लट। डु यु थिङ्क विभ कम रियली फार कि अझ त्यो म शब्द त खासै प्रयोग गर्नु मलाई मन थिएन, तर द फाइट विल कन्टिन्यू अन? फाइट त कन्टिन्यू हुनैपर्छ तपाईँको। हामी महिला अधिकार त इस्टाब्लिस भएको छैन पूर्ण भनेपछि। सो फाइट त छ, तर हामी त्यस्तो पछाडि पनि छैनौँ इन्डिया जस्तो, धेरै अगाडि आइसकेका छौँ। Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.